여호수 2 에리호마 2 자수스 तब नुनका छोरा यहोशूले हित्तिमबाट दुईजना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी एरिहोको भेद लिएर आऊ। तिनीहरू गएर राहाब नाउँ भएकी बेसियाको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले एरिहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ एरियोका राजाले राहाबका हुकुम पठाए, त कहाँ आएका तेरा घरमा पस्ने मान्छेहरूलाई निकालिले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाएकी थिए। त्यसले भने, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरू कहाँ पछि गयो भने तिनीहरूलाई भेट्न आउनेछौ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै एर्दनका जङ्गारहरूमा पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आए र त्यसले ती मानिसहरूलाई भने, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँको भयले काँप्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूको सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र एर्दन पारीका एमोरीहरूको दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँको कारणहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँहरूलाई विन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरो परिवारप्रति पनि दया देखाउनुहोस्, मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरो आमा र बुवा, मेरा दाजुभाइ र तिनीहरूको जो जति छन् सबैलाई जीवित राखेर रा, हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनिनौ भने परमप्रभुले हामीलाई यो देश दिनु भएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तर ओह्रारी, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भने, तपाईँहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेट्टाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस् अनि त्यसपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामी माथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रा बुवा आमा दाजुभाइ र तिम्रा बुवाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यो भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भने, तपाईँहरूले भन्नुभए बमोजिम नै होस्,
अनि त्यसले तिनीहरूलाई बिदा दिए र तिनीहरू गए अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधे। तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल तिन दिनसम्म त्यहीँ बसे। खेद्दा आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारीपट्टि नुनका छोरा एउसु कहाँ आए र तिनीहरूलाई परिआएको सबै कुरा सविस्तार सुनाए। तिनीहरूले एउसुलाई भने, साँच्ची नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रो हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बिचमा आतंक फैलिएको छ।